जब कुनै सम्बन्ध दुःखमा साथ दिदैन भने सुखमा पनि त्यो सम्बन्धको कुनै महत्व रहदैन। यदि बोलेर माया बुझाउनु पर्छ भने माया छ छैन भनेर प्रमाण दिनु पर्छ भने खै यसलाई कस्तो माया भन्ने? मैले त सुनेको थिए माया महसुस गरिन्छ अनि गराइन्छ भनेर। यहाँ भरोसा त भाग्य र नजरलाई पनि एकअर्कामा छैन। नजरले जसलाई मन पराउँछ अक्सर उही भाग्यमा हुँदैन। किस्मत अनि आफ्नोहरूको भरोसा हुँदैन। यहाँ कुन कति बेला पल्टिन्छ थाहै हुँदैन। तिमी बिना बिछोडिनु परे मर्नु परोस् भन्नेहरूले आज मलाई जिउदोलास बनाइदिएको छ। सुन्दर रूप रङ त खोज्दा मिल्ने नै गर्छ, तर सुन्दर मन हुनेहरू खोज्न ज्यादै कठिन हुने गर्छ। यदि उसलाई मलाई छोड्दा खुसी मिल्छ भने भगवान्सँग यही चाहन्छु कि उसँग मेरो कहिले मिलन नहोस्। कसैलाई मैले सोधेको थिएँ किन यति धेरै आफूले आफूलाई दुःख कष्ट दिँदैछु। जब मैले उसको जवाफ सुने केही बोल्न सकिनँ। जवाफमा उसले भनेको थियो म आफूले आफूलाई यति धेरै दुःख दिँदैछु कि ताकि अरू कसैले दिने साहस नगरोस्। लडेर त दुनियाँ जित्न सकिएला, तर कसैको दिल जित्न माया नै गर्नु पर्दो रहेछ। जिन्दगीमा आउँछ नै किन त्यस्तो मान्छेहरू जो मिठो मिठो सपना देखाई अन्त्यमा एक्लै छोडी जान। चाहन त उसले पनि मनभरि मलाई चाहेको थियो, तर चाँडै नै उसको मन भरिएछ। आधा उमेर उसलाई पाउने आशमा बित्यो, बाँकी आधा सायद उसलाई याद गरेरै बित्छ होला। तपाईँहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट शेयर र सब्सक्राइब गरिदिनु होला।